जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिलेका कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईसँग सम्बन्धित रहेर कुराकानी गर्छौं। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौ भरतपुर 15 जयनगर निवासी हजुरबुवा भूकान्त सडौलासँग। बुवा नमस्कार। नमस्कार। त्यो त चौकीतिर गएर बस्नु भएको थियो, सधैँ जानुहुन्छ? जान्थ्यो। ए, गफ गर्ने साथीहरू भेट हुन्छ है? दिन कसरी बिताउनुहुन्छ? दिन कसरी बिताउनु? खाना खाने, बाख्रा छ नि, गाई छन्, यसो हेरविचार गर्ने, अनि पुर्सा भएपछि त्यहाँ जाने। बुवा कहाँ जन्मिनु भयो नि? जन्म? हजुर। लम्जुङ। कुन ठाउँ? लम्जुङ। कुन ठाउँ त नि लम्जुङको? लम्जुङ हाम्रो भन्छ तारकु घाट माथि, राजनाथ शिखर भन्छ जन्मेको ठाउँ। चितवन चाहिँ कहिले आउनु भएको थियो र? हजुर, चितवन कहिले आउनु भएको? यहाँ हजुर 73मा। ए, धेरै भएको रहेनछ है? छैन। ए, त्यसो भए धेरै समय त लम्जुङमै बित्यो। धेरै समय हो भाइ। अनि अहिले फेरि चितवन किन आउन मन लाग्यो नि? यति लिएर छोडेको थियो पहिले। पहिले? हजुर। 64 सालमा? हजुर। अनि बाहिर बस्थे केटाहरू, नजिक हुन्छ अरे यहाँ आउन जान, बिरामी भए यहीँ आउनु पर्छ, हुँ भने भने ल हिँड त। यहाँ सुविधा अलि बढी भयो है? लम्जुङमा त चिसो छ होला है, यहाँ जस्तो गर्मी छैन होला? चिसो छ। त्यही त, लम्जुङ त रमाइलो थियो होला, जन्मभूमि रमाइलो। बचपनको याद आउँछ? किन नआउनु? कस्तो हुनुहुन्थ्यो बचपनमा? हो कस्तो हो नि, खेल्ने, चढ्ने, पढ्ने, चकचक पनि गर्नुभयो? गरियो। के गर्नुहुन्थ्यो नि त्यस्तो चकचक? काम अब के गर्ने, किसानको। ए, बचपनमा के बुवा गाई बाख्रा चराउन गोठालो जाने गर्नुभयो? चलन त्यो थियो। हजुर, हजुर पनि गर्नुभयो। अनि स्कुल जानुभयो कि नै? गएँ। नजिकै थियो स्कुल? नजिकै थियो। पाठशाला? भाषा पाठशाला। भाषा पाठशाला कतिसम्म पढ्नुभयो? 5। त्यहाँ त्यति हो पढ्ने, स्कुल खोलेपछि 5। ए, भरा नभएको 5मा। ए, त्यस पछाडि त्यहाँबाट निस्किएपछि जाप दिए है, जाप दिएपछि अब हजुर यहाँ पढ्ने होइन बाबु, हजुर ठुलो स्कुल खोल्नु पर्यो, गाउँको स्कुल त 5 क्लास मात्रै पढ्ने हो नि त। अनि ठुलो स्कुल जानु भएन? गए छ म भर न म है पढिनँ, पढ्न मन लागेन। ठुलो भयो? ठुलो भइयो नि त। ठुलो भए पनि त पढ्न त के हुन्थ्यो र बुवा? अब बुवा समयको पढ्दैछु। हजुर। ठुलो छोरो भएको? हजुर, ठुलो छोरो। घर गृहस्थी चलाउनु पर्यो। ए, बा सधैँ पढ्दै हुनुभयो? छोडे। अनि हजुर पढ्दै जानुभयो कि नै त? हजुरलाई मन भएन पढ्दै जाने? परिस्थिति त्यस्तो परेन? परेन। ए, दाजुभाइ दिदीबहिनी कति हुनुहुन्थ्यो नि? 3 दाजुभाइ, 5 दिदीबहिनी। ए, बाबुपछि त आफ्नै जिम्मेवारी बढी भयो? मै भएँ त्यहाँको जिम्मेवारी, जम्मै भाइ बहिनी हुर्काउने। जेठो भएपछि अलि धेरै दुःख पाइन्छ है बुवा? त्यही त दुःख पाइयो त, यस्तो पातलो भइयो। दुःख गरेर हो पातलो भएको, कसैको शरीरै पातलो पनि हुन्छ। तर आजसम्म पनि काम गर्न सक्नु भएको छ नि त? छैन। अब त कहाँ सकिन्छ त नि, अलिअलि लख्रा लुख्रु त अझै गर्नुहुन्छ। आफ्नै शरीरको कसरतको लागि नि। स्कुल छोडेपछि चाहिँ के गर्नुभयो त? स्कुल छोडेपछि पहाडको ठाम गैया छर्ने, गैया गोड्ने, मकै लाउने, मकै गोड्ने,
गरियोस् सबै गुरु भोगियो उखु लाउने खुदो बनाउने ओहो गर्नुभयो घरमै घरमै अनि त्यो गोरुले यसरी त्यो दाई हालेको जसरी गरेर अनि खुदो बनाउने है अनि ढिकी जातो घरमै थियो घरमै थियो त्यो त महिलाहरूले गर्ने कुरा भयो हजुर पनि चलाउनु भएर ढिकी जातो गर्नुभयो है धेरै दिदीबहिनी भएपछि दिदीबहिनीले नै गरे दिदीबहिनीलाई पहिला पहिला धेरै दुःख हुने नि बुवा चार बजे नै उठेर काम गर्नुपर्ने दैलो पोतो गर्नुपर्ने छोरा मान्छेलाई चाहिँ गाह्रो हुन्थ्यो कि हुन्थेन त म त 9 वर्षदेखि गाई भैँसी दुएँ अनि गोरु अगाइदिने हजुर है हली जोत्ना हुन्छ गोरु अगा राखिदिने अनि दही मत्ने अनि नुहाइ दुवाई पञ्चायत देउता पुजेर भात खाने पढे लेखेपछि त अलिकति पुस्तक पनि त पढ्नुहुन्थ्यो होला नि पाइन्थ्यो अहिले पनि पढ्नुहुन्छ कि नै अहिले दिन काट्नु त पढ्दाखेरि पनि त सजिलो हुन्छ नि त है के पढ्नुभयो त मैले हजुर अब हामीले त भाषा पाठशालामा चण्डी दुर्गव कौमती यस्तो श्लोकहरू आउँछ सुनाउनु न अनि हामी खालि ज्ञान गुणका किताब हेर्ने त्यही त त्यही ज्ञानले त नि मान्छे बनाउने हो नि त अनि रामायण कृष्ण चरित्र हजुर अनि यो गुणरत्न माला बुद्धि चाणक सबै पढ्नुभयो यस्तो यस्तो चाहना लाग सुनाउनु न हामीलाई नि केही ज्ञानका कुरा श्लोकहरू ल अब के दुःख कुरो भनिहाल्यो ज्ञानको कुरो बाटो दुई त्रिवटा हुन्छ मानिसको अब त्यो सभ्यता एउटै बाटो हिँडिरहने होइन अरे बाटो च्यान्दा नि गर्नु पर्यो बाटो परिवर्तन पनि गर्नु पर्यो हुनु पर्यो त्यो पहिलाको बाटो दुःख पायो अब दोस्रो बाटो हेर्ने है त्यसले पनि अनुभव हुन्छ त्यसले पनि त्यति फाइदा दिएन भने तेस्रो बाटो हिँड्ने अनि केरा छोरा बाँस एकै जग्गा हुँदैन त्यसलाई केरा पनि यहाँदेखि उकार त्यहाँ सार्नु फैलाउँछ ए भन्ने मतलब केरालाई सधैँ एकै ठाउँमा राखिरहनु भएन भएन केरा फलिसकेपछि अनि केरा चाहिँ फलेर हामीले काटिसके पछाडि त्यो बोट पनि त्यतिकै ठाडो राख्नु हुँदैन अरे हुँदैन है हुँदैन कति धेरै कुराहरू हुन्छ नि बुवा पहिला पहिला भन्ने कुराहरू अब भन्थे उत्तर केरा दक्षिण बास कुलको नाश भन्थे बुढाहरू ए उत्तरपट्टि केरा नलाउनु घरबाट उँभो दक्षिणपट्टि बाँध्न सार्नु फैलाउँदैन अरे के कुल भनेपछि त के भयो त जन्मेका पनि मर्ने भए कुलको नाश भनेपछि त्यस्तो परम्परा थियो अब अहिले उहिल्या कुरो खुइले अहिले कुरो पहिले होइन सबै कुरा त खुइल्या छैनन् केही केही कुराहरू चाहिँ होइन यो कुरा त ठिक छैन भन्ने कुराहरू पनि छन् कुनै कुराहरू त पहिलाका पनि राम्रा छन् रूढिवादी त सबैले मान्न पर्यो नि हाम्रा संस्कारहरू चाहिँ भुल्न भएन हो त्यत्रो मत्ता हात्ती छ त्यो साङ्लो सिधाउन सक्दैन र हुँदैन भने छ बस्या छ तर कोसिस गर्यो भने त सक्छ नि त बल गरे सक्थ्यो तर धर्म अडितमा बस्दियो छोडेन आफ्नो धर्म ए मैले छिनाएर जान हुँदैन भन्यो त्यस्तै जस्तो मन बुद्धि घोडाको लकम हो अरे जस्तो घोडाको लकम घोडा पनि छोडिदिने हो नि त कुर्छ खिची खिचिन्छ यो बुद्धि पनि त्यस्तै हो अरे यो है भनेर कहाँ कहाँ पुग्छ है नजा भने तान्ने नि भने चोर्न जाने यसैले भन्छ नजाने यसैले भन्छ त्यही मनले भन्छ त्यही मनले भन्छ त्यही भएर खिची खिचिन्छ
छोडे छोडिन्छ मन बुद्धि घोडाको लकम हो आफूलाई कस्तो बनाउने आफ्नै जिम्मामा हो यसलाई छोडिदिए छोडिन्छ अब जस्तो कि हामीलाई पढाउँदाखेरि के भन्थे गुरुले गाई भैँसी बान्ने दाम्ला साङ्ला हुन्छ मन बान्ने के छ बाबु नानी हो भनेर सोध्थे हाम्रो पाला के छ त अब के छ मन बान्ने न साङ्लाले बाँधिन्छ न नाम्लोले बाँधिन्छ त्यही भन्थे आफैले बाँध्नु पर्यो आफै बाँधिने यो मान्थे हुँदैन चोर नजा नजा हुँदैन खिच्न पर्यो अब होइन आज के अरे झगडा गर्न जाऊँ ब नगरौँ झगडा यही मनलाई आफैले बुझाउने हो के लाग्छ बुवा जीवन भनेको के रहेछ हजुर यो जीवन भनेको के रहेछ जीवन भनेको के पनि होइन चक्र के को चक्र त चक्र भनेको हरेक कुराको कति अनुभव गर्दै आइयो गरिएन उही सत्सङ्गको भजन जस्तो बालकालमै खेलिरहन मन लाग्छ होइन अनि जमानी भयो आफ्नो बोल्न मन लाग्यो होइन उमेरले अनि वृद्ध अवस्था भयो अब मेरै भनौँ अब चिन्ता बुढेसकालमा धेरै चिन्ता लाग्छ चिन्ता अब त अब एकछिनको धारण एउटो छोरो बुहारी नातिनी जापान झन् त्यो त नि मनै पुग्यो यो मन त जहाँ पनि पुग्छ बुवा अनि उता छोरी नातिनीहरू जम्मू काश्मीर छन् त्यो त नि यो मनै पुग्यो पाहाडमा जग्गा छ हत्तेरिका बाँझो लड्ने भयो है त्यो त नि मनै पुग्यो शरीर पुग्न सक्दैन मन पुग्छ हो मन अघि जान्छ सबभन्दा अघि हिँड्ने त मन हो मान्छे पछि हिँड्ने हो हामी त एउटा पटुहुन्छ मरेर गएछ बिरामी भयो मरिरहेको भइसक्यो हरियो काँक्रो लडिदिँदा कडो भनेछ तै हरिको नाम लिएन हरियो काँक्रो भने अब हरिको नाम आउँथ्यो उसले त कडो भनिदिएछ तैपनि हरिको नाम लिएन मर्यो मरेपछि जसलाई पनि पूर्वै ढोका जान मन लाग्छ पूर्व पूर्व ढोका भनेको चित्रगुप्त धर्मात्मी जानी पूर्व ढोका पापी जानी दक्षिण ढोका जान्दा त जमा दुध ए कहाँ जाँदा के ढोका यो तँलाई मूर्ख कहिले हरिको नाम रिस भनेपछि प्रभु म केही भन्छु भन्दा भन् के भन्छ भन्दा त खेल्दै बितिको बाले अवस्था है तरुण अवस्था तरुणीतिर गयो अरे वृद्ध अवस्था चिन्ता बेला हरिकन भजने कुन हो बेला बल्ल हरि सम्झे लो छुट पाई भनेर ढोका खोलिदिएको थिएँ अरे पूर्वको ढोका पूर्व ढोका भने अब हाम्रो भनेको बसे पनि हरिहरि उठे नि हरिहरि जलै राम थलै राम अब हाम्रो त्यो अवस्था भइसक्यो बुढो हुनु नै चिन्ता बोक्नु हो बुढी बिरामी भयो नि यही मन खाने बुहारी बिरामी भयो नि यही मन खाने गर्न सक्नु त छैन नि नाति नातिना बिरामी भयो नि यही मन खाने अनि चिन्ता भएन नलिकन हरिको नाम लेख्दा हुँदैन एकछिन बिर्सिने हो बरबराउँदै हिँड्न भएन त्यो भनिन्ने बिर्स्यो त्यो भन्न छोडिस फेरि याद त्यही चिन्ता आयो याद आइहाल्यो फेरि चिन्ता धेरै हाबी भएको होला नि त हलो जोत्नु भयो बाध्यता भने त बाध्यता पऱ्यो हात छोड्नै पर्यो
मैले हात चाहिँ लाएँ एक महिना कसैको उही अड्के पड्के पेला धुप हलि आएन भने अलिअलि हो सागपातको लागि नभए हलि नै लाइयो गोरु पालियो अर्कैलाई जोताइयो हात मात्रै छोडियो दाँत मात्रै फालियो पहिला शिक्षित देश भनेको रहेछ दूर डाँडा हाम्रो त्यहाँको दूर डाँडा श्रीकान्त है अनि उतारी आएर त्यस्तै विद्वान पढेका पदम विदा सुब्ब भन्ने अघि हामीहरूको एकै ठाउँ हो अनि उनका छोराहरू पनि शिक्षित होइन जोतेर जात जाँदो रहन्छ जोत्ने हो दोजना दिउन् श्रीकान्त सबैलाई जोताउँदै आइदिए होइन त्यहाँ कसले बहिष्कार गर्ने सबै जोत्ने भएपछि एउटा मात्रै भए पो त हलो जोत हलो जोत्तै छोरी बिहारे पनि भन्थे कि होइन हलो जोत्वा छोरो कति दिन्छ पनि भन्थे सबैले जोतेपछि त हलो जोत्यो भने चाहिँ जात जान्त भन्थे भन्थे अब त्यसरी विद्वानले नै जोत्ने केही हुन्न भनेपछि त सबैले जोत्न थाले ए अनि हजुरले नि त्यही मेसोमा जोत्नुभयो जोत्थ्यो त्यति बेला त ए हुँदैन रहेछ है हजुर पनि त पढे लेखेको मान्छे हुनुभयो नि त है तर केही हुँदो रहेछ त बुवा होइन हलो जोतेर जात जान्छ भने कुनै किताबमा नि पाइएन लेखे त्यत्रो किताब पढ्नुभयो त है पाइएन त्यही त केही सिलोक भजनहरू सुनाइदिनु न है सिलोक भजनहरू सुनायौँ न के सुनाउ हजुरलाई आएको के को सुनाउ हजुरलाई जुन आउँछ जुन मनपर्छ त्यही सुनाउनु न गलो छैन जस्तो भए पनि अब हुर्काया बढाया आर्जन खानालाई होइन र त बुढेस काम सोख काट्नलाई ल कस्तो राम्रो त नारायण पोखरेल चाहिँ हिँडेको उसैको भजन भन्ने ए नारायण पोखरेलसँग चाहिँ त्यसरी किन हिँड्नुभयो त मतलब सँगै सँगै अब हाम्रो त्यहीँ झिकाइयो लमजुङमा हाई स्कुलमा झिकाइयो अनि उनले आएर कमाइ गरिदिए है सौदा लगाउने स्कुल बनाउनको लागि सौदा लगाउने अनि बजेट झार्ने अनि त्यो बजेट उनका मानिसलाई 10-15 जति लाने हो लए अरू बजेट ल तपाईँहरू अब यहाँ 10+2 खोल्नुहोस् 10+2 भने त्यहाँ छोडिदिए त्यस्ता हर जग्गा हिँडियो कति समय समय हिँड्नुभयो त हजुर त्यहाँ त्यहाँ करिब कति जग्गा भन्दा एक जग्गा दुई जग्गा तिन जग्गा चार जग्गा पाँच जग्गा लमजुङमै छ सात जग्गा सात ठाउँमा हाम्रो त्यही एरियामा घुम्यो अनि 10+2 सबैमा खुले खोले ए अनि पढ्न पाए पढ्न पाएँ होइन त्यतिखेर नपुगेर फेरि चण्ड उठाए मेरा दुईवटा छोराहरू पढ्थे हाई स्कुलमा अनि यत्रो जलवा मान्छेले यति दिनै पर्छ त्यस्तो बाध्यता नि हुन्थ्यो र बाध्यतै जस्तो भगाए त्यहाँ बजेट पुगे होइन अब अलिअलि उनले पनि नदिएको खर्च त भने सर्व भाराले त कति दिन्छ र अब एक हल गोरु पाल्ने एउटा हलि लाउने त्यस्तालाई हेरे क्या उनीहरूले उबेला त 10,000 भने त कति हो कति हो 10,000 त लेख्नै पर्यो दाजु अहिले हाकिम हाकिम चोकमा छन् हरिपन्त उनी जाइन् चण्डबुक लिएर आए ल मामा
10,000 बम्बामा दिनै पर्छ हजुरले हुन्छ भोलि फल्ला नि त भनेको भगवान्को कृपा दुइटै त्यहीमा पढ्न पाए पढेर छोरा कि नाति छोरा अनि एउटा पढ्दा पढ्दै त्योबाट पनि बेड पासै गरी मन्दै पढ्न थाल्यो एउटा त्यहीँ आइए गऱ्यो म खुसी भएँ हिजो मैले रोपेको थिएँ अहिले फल खान पाएँ फेल भयो फल नाथेर भन्दा पनि नमजा हुन्छ नि त त्यहीँबाट पढेर उत्रिएँ यो मन खुसी भयो नि त त्यो बेला त कसरी दिनु होला यत्रो पैसा भनेको थिएँ हामी उहाँ पनि आफ्नो सुखी धन्दा यसको रिस गर्ने अर्का रिस नगर्ने गरी खाएको गरे भन्नेछ भने अनुभव बोटालियो नि त अर्काको रिस गर्नुभन्दा आफ्नै पाखुरा चलाउने हो त्यसले नि गरेरै भएको हो हामी पनि गरौँ त्यतापट्टि गइयो कि बडो दुःख गर्नुभयो त्यसो भए हो रहेछ आज गर्दै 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 आएर यो ठाउँमा भनौँ न थोर बहुत यति जग्गा भने लिएर बसियो अब हाम्रो जग बसा देखा अब उनीहरूको कुरो जे गर्छन् गरौँ होइन हामीले त भिर परा रुख पात पाहाडको इलाकामा भिर पनि हिँड्नु पर्छ अब बाह्र पाल्यो रुखा गानी खसल भने यो मेरा भावी पिँढीले मैले दुःख काटेँ भने अब भावी पिँढीले दुःख नपाऊ भिरबाट नलडौँ उकाली ओह्राली नहिँडौँ भनेर यहाँ ल्याएर मिल्काइदिएँ यति हो मैले गर्नु तर सबैले आफू आफ्नो कर्म नै खाने होला नि त हो त्यो त हो है कति क्लास हो किताबमा हो बिहानी पका झुलाके घामा के मिरमिरे पाखाइमा कुनी के चरी कराउँदैछन् असारे भाकामा भनेर है अनि बिहान पुखो झुलाकी देउराली पाखामा असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा सुरिलो भाका अनि अर्को पनि थियो एउटा मिरमिरे घामा कुनै त्यो पाखामा नगरी काममा खा पाइँदैन खाना साँदा र बिहान त्यो पनि थियो नि भने पहाडी इलाकामा त झन् नगरे त बन्द कतिको गाम बेसी छ बेसरी टाढा टाढा अस्ति यो अचानक यो घुँडो फुल्यो है दुख्यो अनि जाम्बु त्यहाँ यसरी गर्ने भने अब यसरी गर्नु त जाने मैले यहीँ जाने छु के नसो च्यापियो भन्छ के हड्डिसिएको भन्छ आफैले जान्नुभएको अब भने अनि अब भन्दै जाँदा बसे बेर कुराहरू धेर भने जस्तो मैले वैदङ्ग पनि पढेँ नारी अनुभवको वैदङ्ग है त्यो पनि मलाई ज्ञान छ आयुर्वेदी औषधि पनि चलाएँ घर गाममै घरमै मलाई चाहियो आयुर्वेदिकको औषधि फलन्ची ल्याउ भन्न सक्छु अघि त आयुर्वेदी थियो नि त जडीबुटी जडीबुटी अनि जङ्गलमै पाउँथ्यो आफ्नै गाउँ नारी परीक्षणको वैदङ्गको किताब के भने भरदिन हिँडे कि नारी चञ्चल छ नारी नारीको परीक्षेते हे भने त्यो भनेको नानी नै भनौँ न कहाँदेखि हिँडेर आइयो
सन्चो भयो थिएन नारी हेरिदिनुहोस् न बुवा अब हिँडेर आएको मान्छेलाई नारी हेर्दा के भनिदिन्छ नारी त चटक चटक छ नि त यहाँ त्यसो भएर बस्नुहोस् एक आधा घन्टा नारी ओइलाउँछ हिँडेको नारी चर्को हुन्छ दौडिँदाखेरि झन् बढी हुन्छ जस्तो ज्वराको नारी कति चड्किएर आउँछ टाक्रम बढेर त्यस्तै हुन्छ नि अनि भन्नुहोस् नारी अहिलेका जस्तो होइन ए नानी तिमीलाई पेट दुख्छ र त है हो बुवा त्यो नारी छामेर पेट दुखेको नि थाहा हुन्छ त्यो अनुभव हुन्छ नि त उहाँ बताए नि त बैदङ्गामा कसरी कसरी ज्वराको नारी यस्तो हुन्छ है घाम गरमको नारी यस्तो हुन्छ त्यो त्यो तपाईँले छामेर थाहा पाउनुहुन्छ अनि के अरे टाउको दुखेको छुट्टै होला अब यस्तो त्यहाँ के लेखा कुलुङ्ग भनेको बुझिन्छ नै नै हजुरले बुझाउनु भयो भने बुझ्छु ल आजकल बुझाए त बुझिनु भयो कुलुङ्ग भनेको काग ए संस्कृतले कागलाई कुलुङ्ग भन्छ ए हजुर संस्कृत अनि कुलुङ्ग गति साप गति पिप्रा गति ढ्याकुपा गति नारी यति किसिमका हुन्छ नारी पिप्रो पिप्रा गति भनेको काठो नारी ढ्याकुपा गति भनेको उफ्रेको नारी चटक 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 है अब यहाँ त्यो भने उहाँ के लेख्या कुलुङ्ग गतिको नारीलाई यो रोग भन्नु भनेछ ऊ त व्याख्या गरे अनि साप गतिकालाई यो भन्नु उहाँ गरे छ फेरि अब ढ्याकुत गतिलाई यो भन्नु तित्र गतिलाई यो भन्नु प्रष्ट खुलाइदिए तपो नारीको अनुभव यहाँ त नारी के हुन्छ टाउको दुख्छ डाक्टरले सोधे पोल्छ हातीबाट पोल्छ दिशा कस्तो छ यसरी सोध्छ हामीहरूले चाहिँ त्यो सुन्ने चलन थिएन लागु भागु भन्छ फेरि है त्यसको छुट्टै किसिमको हुन्छ नारी भनेपछि त्यो सबै कुराको अनुभव गरियो बोटा लियो अब कोही कोही कुरो मिल्न आउँछ यो डक्टरीमा नभए धेरै कुरो मिल्ला अब यहाँ प्राणेश्वर भनेको के हो भन्छ आयुर्वेदिकको के काम गर्छ भन्छ अहिलेकाले त पढेकै छैनन् नि त बुवा है अहिले त पढाइ नै हुँदैन नि त त्यही भएर होला नि संस्कृत जम्मै हजुर नियामतिर गइहाले होइन संस्कृत पढ्नु पर्छ त्यसलाई अनि त्यो अनुसारको हो त्यहाँ अहिले त अत्य पढाइ नै छैन भने अनुभव धेरै बोटा लियो अब बोटा ल्याएको कुरो जति कसलाई छोडेर जाने हो कोही दिन मान्छे पाइदिन भन्थ्यो सिकाउनु भएन छोराछोरीलाई छोराछोरीलाई सिकाउनु भएन अब आफूसँगै छ आफैसँगै जाने होला नि त आफै त साथमै राखिदियो भने त्यही त ज्ञान धर्म सबै लिएर जाने होला नि आफैले त्यो त पाप गरे पाप धर्म गरे धर्म कुराकानी गरिदिनु भयो बुवा धेरै धेरै धन्यवाद हजुरलाई हो धेरै धेरै धन्यवाद हो र लो नानी धेरै धेरै बधाई छ अब आशीर्वाद दिनुहोस् धेरै धेरै बधाई छ आफूले आँखी ताकेको कुरो पुगोस् है ईश्वर दाइ नहुन्
अनि हिजो शिवजी पहिले उत्पत्ति हुँदा ईश्वर दाहिनेपट्टि भएको थिए अरे शिवजी, त्यही भएर शक्ति पाए, उनले शक्ति पाए दाहिनेपट्टि, उनले शक्ति पाउँछ, यो त बायो उनीले शक्ति पुग्दैन, म त शिव शक्ति नि पाछु फेरि त्यो कसरी कसरी नि ल अब शिवकै ध्यान गर्ने, शिवको भजन गर्ने, अब ध्यान गरेको सुत्ता पनि ओम नमः शिवाय उनकै शरण पढ्ने, धेरै किताबमा मैले फेल पारेँ, सर्व सर्वे शिव रहेछ भन त, ब्रह्म सृष्टिकर्ता हुन्, विष्णु पालनकर्ता हुन्, शिवजी संहारकर्ता हुन्, तापनि शिव शक्ति ठुलो रहेछ, म उनको भक्त, उनले शक्ति दिए म भक्ति पाएँ भने जस्तो, शक्ति र भक्ति मिल्यो भने काम बन्छ। अब शक्ति दिनले दिए होइन, ऊ दिन त दियो, ऊ भक्तिमै छैन, भएपछि त्यो शक्ति नै काम लागेन, काम लागेन। मैले भन्नु खोजे त्यो हो, ज्ञान भनेको जम्मै अनुभव गरेर पाइने कुरा हुन्। जन्म दियो भगवान दुई दिनलाई, साह्रै पीडा पर्यो मलाई आउन लिनलाई, हरिबद सबले भाइ हो एउटा यही सार छ, हरि भन्न नसकेमा यो जन्मै बेकार छ, जन्मै बेकार छ।